बाहिर थिए उहाँले के भन्नुभयो भने यो दुइटालाई डोरीले बाँधेर एकै ठाउँमा लडाइदे, यिनीहरू यस्तो व्यवहार गर्ने भनेर उहाँले मलाई भन्नुभयो। जबरजस्ती आँगनबाट उठाएर घिसार्दै मलाई भित्र लानुभयो र भित्र लगाएपछि जबरजस्ती उहाँले मलाई झन् सिधा बनाएर समातेर त्यो माथिसम्म जबरजस्ती खप्टाएर टोरीले भनिदिनु भयो। मलाई जबरजस्ती गर्दा त्यहाँ लैजानु भयो, मेरो कुरा बुझ्नु भएन, मलाई केही कुरा सोध्नु भएन, त्यसरी लानुभयो। अभियोग पत्र तयार गर्दाखेरि अनुसन्धानको क्रममा त्यो केटा मान्छेले सबै कुरा बोल्ने थियो, उसलाई बोल्न किन लगाइयो? आवाज उठाउनु भयो, त्यो कुरा मलाई थाहा थिएन। गाउँका मान्छेहरूले कुरा गरेपछि तिम्रो सासूले यस्तो आवाज उठे, तर हामीले भन्यौँ, हामीले सबै कुरा बताएँ भनेर भन्नुभयो। मैले केही भनिनँ र मेरो छोरी जन्मेपछि झन् धेरै दुःख कष्ट सही सहँदै सहँदै जाँदा मेरो कान्छी छोरी जन्मिँदा मेरो ससुरा बुवा घरमा हुनुहुन्थेन। पहिलाको ससुरा बुवाले अलिअलि केही माया गर्नुहुन्थ्यो, केही आधार थियो बाँच्नको लागि। त्यहाँबाट ससुरा बुवालाई पनि त्यस्तै ढोबाका झुट्टा आरोप लगाएर ती गाउँलेहरूले गाउँबाट निकाले र मेरो ससुराबा पनि घरमा हुनुहुन्थेन र म एक्लै थिएँ। त्यो परिवारले मलाई कस्तो व्यवहार गर्नुभयो होला त्यो म सोच्न पनि सक्दिनँ र भन्न पनि सक्दिनँ। त्यो पनि सही नै रहे। उहाँ विदेश जानुभयो, उहाँले मलाई एक कल फोन पनि गर्नु भएन, केही वास्ता पनि गर्नु भएन। तर पनि त्यति बेला ढुङ्गाको घर थियो, ढुङ्गा माटाको घर भएको कारणले मैले कालिका स्थान भन्ने ठाउँमा एउटा फोन सेवा थियो प्रहरी चौकी चेक पोइन्ट अगाडि, त्यहाँ गएर मैले चिठी मार्फत कोही आफन्तहरू उहाँको नजिकका आफन्तहरू लगाएर मैले नम्बर पत्ता लगाएर गरेँ। त्यतिखेर मैले कसले पैसा दिन्थ्यो होला र मलाई, तैपनि मैले बेला गएर पैसा लिएर आएर मैले माटो लिन जान्छु भन्ने न्यु पारेर मैले कालिका स्थान प्रहरी चौकीमा गएर मैले उहाँको उहाँलाई फोन गरेँ, तर केही आवाज बुझ्न सकिनँ। मेरो पैसा सकियो तर उहाँसँग मैले कुरा गर्न सकिनँ। त्यहाँबाट म फर्केँ, फेरि अर्कोचोटि एक दुई महिना पछाडि म फेरि गएर फोन गरेँ, त्यस्तै बहाना बनाएँ। त्यतिखेर चाहिँ केही आवाज थिएँ र मैले सबै कुरा उहाँलाई भने, कुरा गरेँ किन फोन गर्नुहुन्न, किन यस्तो गर्नुहुन्न, यस्तो भयो, हामीसँग दुईवटा बच्चा छन् भन्दाखेरि उसलाई कसले दियो यो नम्बर, कसरी पत्ता लगाए, के गरिस् भनेर उहाँले मलाई सोध्नुभयो। मैले मन भएपछि जहाँबाट पनि पत्ता लाग्छ हजुरलाई, म मेरो माया छ भनेर भने, यस्तै कुरा भयो। धेरै कुरा गर्नु पाइनँ, मसँग पैसा थिएन, नेटको साडी रुपियाँ दिनुहुन्थ्यो। अनि त्यस्तै हुँदै गयो, हुँदै जाने अवस्थामा गाउँलेहरूले के भन्थ्यो भने मेरो श्रीमान विदेश गएको छ, अर्को श्रीमती बिहे गरेको छ अरे, यस्तो छ अरे, उस्तो छ अरे भन्थे। तर मलाई केही लाग्ने थिएन, उहाँ मेरो श्रीमान हुनुहुन्छ भन्ठान्थे, भगवान् सम्झिन्थे, बस्थे, कसैको कुरामा विश्वास गर्ने थिएन। केही घरमा मैले रातो दिन दुःख गरेँ, मसँग मेरो दुईवटा बच्चा थिए, यो मेरो घर हो, यो मेरो परिवार हो, मेरो दायित्व थियो, मैले गर्नु पर्छ भने, तर आज म यो अवस्थामा आउनु पर्यो, म त्यसैमा दुःख धिक्कार छु मेरो जीवन। तर त्यति हुँदा पनि मसँग मेरो दुईवटा बच्चा छ, मेरो बच्चाको लागि मैले केही गर्नुपर्छ भनेर म अहिलेसम्म पछि नै रहेको छु। उहाँ 2071 सालमा विदेशबाट घर फर्किनु भयो,
घर फर्केपछि पनि मैले त्यही अवस्था पाएँ। उहाँ घरमा बस्नुहुन्थेन, खालि बाहिर मात्र बस्नुहुन्थ्यो। मलाई केही वास्ता गर्नु भएन। मलाई के आज एउटा कपडा लगाएँ भने अर्को भरे मेरो कपडा फोहोर भएको बेलामा मेरो फेर्ने कपडा थिएन। त्यो दिन पनि पार गरेँ मैले। आज आएर उहाँ विदेशबाट आएपछि पनि बाहिरै बस्ने, बाहिरै खाने, बाहिरै रमाउने गर्नुहुन्थ्यो। उहाँ काठमाडौँ बस्नुहुन्थ्यो, घर गाउँ गए पनि उहाँ आफ्नो अन्टीको घरमा मात्र बस्नुहुन्थ्यो। म भन्थेँ मसँग ओढ्ने कपडा थिएन, मेरो बालक बच्चा थिए। ती बच्चाहरूलाई मैले एउटा पछौराको घरमा हुर्काइदिउँ। मसँग केही थिएन, मसँग पैसा थिएन, त्यही घरमा काम गर्थेँ। त्यही घरमा उहाँहरूले खाएको खाना खाएर छोडेको खाना खाएर बस्थिन्, जस्तो दिनुहुन्छ त्यस्तै खान्थिन्। त्यसरी दिन बिताउँदै थिएँ। तर 2075 साल साउन 11 गतेको घटना सम्झिँदा मलाई साह्रै लाग्छ। एउटा घरमा मेरा श्रीमानले, मेरो परिवारले मलाई केही नगरे पनि मेरा दुईटा बच्चा छन् भनेर म आफू सङ्घर्ष गरेर बसेको थिएँ। मैले शङ्कर प्रसाद नेउपानेसँग केही मागेकी थिएँ, न मैले शङ्कर प्रसाद नेउपानेलाई केही भनेकी थिएँ, न शङ्कर प्रसादको बारेमा कोही कसैसँग आवाज उठाएकी थिएँ। तर पनि मलाई उहाँले आफ्ना आफन्तका कुरा सुनेर तिरे तेरी श्रीमती यस्ती, तेरे श्रीमती उस्ती भनेर आफन्तहरूले उहाँको कान गर्नुहुन्थ्यो पहिल्यैदेखि। तर म कसैको कुरा सुन्ने थिइनँ, म आफ्नो कर्तव्य बसिरहेको थिएँ। मैले अरू केही देखेकी थिइनँ, मेरो ती दुईवटा छोरीहरू मात्र देखेकी थिएँ। अरूले जे भने पनि म आफ्नो कर्तव्य भुलिनँ। तर पनि उहाँले आफ्नो कर्तव्य भुलेर बाटो बिराउनु भयो कि मलाई नकारात्मक दृष्टिले हेर्नुभयो र आज यो अवस्थामा ल्याउनु भयो र म यहाँ आउन बाध्य भएँ। साउन 11 गतिको दिन मेरो, त्यो दिन पनि मेरो बच्चा बिरामी थियो। एउटा घर गाउँमा कुल्ली काम गर्न आएको अर्कै केटा, नचिनेको अपरिचित केटा, उहाँले गाउँघरमा मेरो बुवाको घर पनि बनाउनु भयो। गाउँघरमा धेरै घरहरू बनाउनु भएको थियो र मेरो बुवाको घर बनाउने उसमा भाइहरूले मलाई सबै काम जिम्मा दिएर उनीहरू काठमाडौँ बस्थे र मैले त्यो कामहरू सबै त्यही मान्छेहरूलाई सामान ल्याएर बनाउन लगाएकी थिएँ। र मेरो बुवाको घर तल्लो र मेरो घर मास्लो भएको कारणले गर्दा म मसँग उहाँको चिन जान्थ्यो। उहाँले मलाई बहिनी भन्नुहुन्थ्यो, मैले दाई भन्थेँ। तर उहाँ काम सकाएर घर फर्किनु भएको थियो असारमा, अनि उहाँको त्यो गाउँमा पैसा उठाउने थियो। पैसा उठाउँदै उठाउने बाँकी दिनु, मेरो पैसा उठाउनुहुन्छ, म पैसा उठाउने यहीँ बस्छु भन्नुभयो र उहाँ बस्नुभयो। र मैले उहाँलाई केवल दुई छाक मात्र खाना खान दिएकी थिएँ। तर त्यो पापीहरूले मलाई अनेक व्यवहार गरेको भनेर मलाई त्यो केटासँग उहाँहरूको प्लान रहेछ मलाई थाहा थिएन। त्यति बेला म त्यो दिन मैले खाना पनि बनाएकी थिइनँ। बिहानको खाना थियो, खाना हुँदै उहाँ कालिका स्थान जानुभएको थियो अनि आएर भन्नुभयो बहिनी खाना छैन, म फलानु मान्छे भेट्न जानु छ भन्नुभयो। दाई मैले खाना बनाइनँ, आज बिहानको खाना रहेको थियो, बच्चा बिरामी छ, मलाई गाह्रो भएको छ भने नखाइकन जान्छु भन्नुभएको थियो। तर
मैले भने कि म मान्छे हुँ, मानव हुँ, मैले कसैलाई मैले सेवा गर्नु मेरो धर्म हो सम्झेर मैले भने कि दाई बिहानको खाना छ, दुध छ, दही छ, खाएर जानुहोस् म तताइदिन्छु भने, अनि उहाँ बाटोमा आँगनको पछाडि पुगिसक्नु भएको थियो अनि उहाँ आउनुभयो तताइदिनु नि त म खान्छु भने, मैले म बच्चासँग ढल्केर बसिरहेको थिएँ, उठेर गएर मैले खाना तताएर छोरीलाई र उहाँलाई खाना खान दिएँ। त्यो दिन ग्रड लाग्ने दिन थियो, मैले खाना खाइनँ अनि उहाँ खाना खाएर हिँडेपछि मले भैँसी धुनु थियो, मैले ठेक्की पखालेर दुध ठेक्कीमा राखेर बच्चालाई एक गिलास दुध खुवाएर अनि त्यस्तै कुरा बच्चाले के भन्नु आमा छोरी हाँस्यौ अनि हाँसेपछि अनि छोरीले भनी छोरी मम्मी बाहिर कोही मान्छेहरू आएको जस्तो छ हल्ला सुने मैले खेर यसो भनेपछि मैले मेरो हातमा मोबाइल चाहिँ कहिले टुट्दैन हातमै थियो मोबाइल हातमै थियो मैले हतारबाट गएर डक्टरको चुकुरी खोज्दाखेरि मेरो घरमा कम्तीमा नै 30 मान्छेहरू देखेँ 30 मान्छे देखेपछि मैले ढोकाबाट केही पनि नबोलिकन पहिला सुरुमा मेरो श्रीमान हुनुहुन्छ त्यहाँ माथि अरू मान्छे हुनुहुन्थ्यो मैले केही भनिनँ र त्यो दाई कुर्सीमा बसेर हात जोडेर भन्दै हुनुहुन्थ्यो मैले केही गल्ती गरेको छैन उहाँ मेरो बहिनी हो तपाईँहरूले मलाई किन यस्तो गर्नुभयो भनेर भन्नु भन्दै गरेको देखेँ मेरो घर बाहिर पिँढीमा कुर्सी त्यसो भन्दै गरेको देखेपछि अनि श्रीमानले पिँढीमा उक्लिएर के भन्नुभयो तँलाई नाठो ल्याएर घरमा राखे कि भनेर मलाई गाडामा थप्पड लगाउनुभयो त्यसो भएपछि मेरो मेरो पिज्जा पुस्कियो अनि त्यसपछि म आँगनमा सरे आँगनमा गएर पनि मलाई पिट्नु भयो पिटिसकेपछि मेरो बच्चाले घरभित्रबाट चिच्याएर भन्यो कि ड्याडी मम्मीलाई केही नगर्नुहोस् मम्मीले केही गरेको छैन किन पिट्नुहुन्छ मम्मीलाई भनेर मेरो छोरीले भनिन्छु त्यसो भनेपछि मेरो छोरीलाई उठाएर आन्टी खै आन्टी भनेर बाहिर निकाल्नु भयो र आन्टीको घरमा पठाउनु भयो र म बाहिर थिएँ उहाँले के भन्नुभयो भने यो दुइटालाई डोरीले बाँधेर एकै ठाउँमा लडाइदे यिनीहरू यस्तो व्यवहार गर्ने भनेर उहाँले मलाई भन्नुभयो र यसो भनेपछि गाउँकै एकजना केटा पुष्पसार नेउपानी भन्ने उहाँ हुनुहुन्छ उहाँले चाहिँ मलाई जबरजस्ती आँगनबाट उठाएर घिसार्दै मलाई भित्र लानुभयो र भित्र लगाएपछि जबरजस्ती डोरीले भन्न लाग्नुभयो र त्यसमा सागर नेउपाने भन्ने भाइले मलाई पछाडिपट्टिबाट सागर र रामचन्द्र भन्ने भाइले पछाडिबाट सुहाउनु भयो मैले सकुन्जेलले हातले झड्काए मैले केही गल्ती गरेको छैन मलाई यो नचिनेको अपरिचित मान्छेसँग मलाई यस्तो नगर्नु बरु म यही पनि मलाई मान्नु भएन मैले यस्तो यताउति झड्काएर उहाँले मलाई झन् सिधा बनाएर समातेर त्यो मान्छेसँग जबरजस्ती खप्टाएर डोरीले भानिदिनु भयो पोष प्रसाद नेउ पनि सागर नेउ पनि र रामचन्द्र नेउ पनि 3 भयो अनि मेरो श्रीमानले चाहिँ गाउँकै एउटा अध्यक्ष केशर बहादुर गुरुङलाई भन्नुभयो कि अङ्कल यस्तो घटना देखे छ या घरमा आउनुहोस् भनेर खोज्नु भयो र फोन गरेर बोलाउनु भयो उहाँ फोन गरेको 5 मिनटमै मेरो घरमा आइपुग्नु भयो अनि मैले उहाँलाई पनि भने अङ्कल हजुरको छोरी होइन म मलाई किन यो अवस्थामा ल्यायो मैले के गल्ती गरेँ भनेर भन्दाखेरि उहाँले मेरो कुरा सुन्नु भएन उहाँले यो अवस्थामा मैले देखिसकेपछि
म प्रहरीलाई फोन गर्छु भनेर प्रहरीलाई खबर गर्नुभयो अनि उहाँले बाहिर जानुभएको थियो, उहाँको के कुरा भयो त्यो मलाई थाहा छैन। अनि आधी घन्टा पछाडि आएर मेरो डोरी फुकाइदिनु भयो, भाइहरूलाई खबर गरिदिनुहोस्, मसँग फोन छैन, मेरो बच्चा ल्याइदिनुहोस्, अनि जहाँ जानुहुन्छ त्यहीँ जान्छु भनेर भन्दा भोलि हुन्छ तपाईँको भोलि हुन्छ भनेर मलाई जबरजस्ती गरेर त्यहाँ लैजानु भयो, मेरो कुरा बुझ्नु भएन, मलाई केही कुरा सोध्नु भएन, त्यसरी लानुभयो। र म रातिको 12 बजे म त्यति धेरै कष्ट छ भने रातिको 12 बजे ती पापीहरूले मलाई पुलिसको भ्यानमा राखेर त्यो अपरिचित केटासँग राखेर पठाए। कालिकास्थान मेडिकलमा मेरो पिसाब चेक गराइयो, तर मैले धेरै पिटाइ खाएको थिएँ, म धेरै पिटेर मेरो शरीर थकिलो भएको थियो, मेरो पिसाब पनि रोकिने थिएन र अहिले पनि मेरो पिसाब रोकिँदैन। त्यस्तो हुँदा पनि मेरो शरीरको चेक जाँच भएन, उहाँहरूले सम्झिनु भयो कि यसले अनैतिक मान्छेसँग नराम्रो व्यवहार गराएको थियो भनेर। तर मैले कुनै पनि दिन जब शङ्करप्रसाद देवकोटाले मलाई बलात्कार गरेको थियो त्यो दिन सम्झिन मलाई कसरी लाग्छ म त्यो सोच्न सक्दिनँ। तर अब रातिले मेरो कुरा बुझेन र आज यो ठाउँमा आउनु पर्यो म र मसँग मेरो दुईवटा छोरीहरू छ, ती छोरीहरूको लागि मैले केही गर्नुपर्छ भनेर म आज मर्न पनि सकिनँ र जिउन पनि सकिनँ त्यो अवस्थामा छु। तर मैले प्रहरी कार्यालयमा आएपछि म कालिका स्थानमा मेडिकल चेक गएपछि म प्रहरी कार्यालयमा कालिका चौकीमा लगेर बुझाइदियो भेदरातिको प्रहरीले, अनि त्यहाँबाट त्यो दिन म त्यहीँ प्रहरी कार्यालयमा बसेँ। अनि त्यहाँबाट भोलिपल्ट मैले बिहानै मेरो छोरीलाई ल्याइदिनुहोस्, मेरो भाइलाई खबर गरिदिनुहोस् भने 11 बजेतिर आएँ। अनि त्यहीँ मलाई अरू केही थिएन, मलाई मेरो छोरी बिरामी थिए, त्यो छोरीको तनाव थियो र मिलापत्र मेरो त्यहाँ कोही पनि थिएन, त्यही खुट्टाहरू मात्र थिए। मेरो छोरीको खुट्टामा ठोकिएर साह्रो चोट लागेको थियो, त्यही हुँदा फिप्र रगत बग्न थाल्यो र मैले पर्सिपल्ट कालिका स्थानमा बोकेर ल्याएर गाडी चढाएर मेरो छोरी काठमाडौँ पठाएँ र अनि म घरमा भएको भैँसी बाख्रा सबै पुगाएर पठाएर म पनि काठमाडौँ आएँ र म पहिला राष्ट्रिय महिला आयोगमा गएँ मेरो भाइको साथमा, त्यहाँ गएर निवेदन दिएँ। अनि निवेदन दिएपछि मलाई मेडिकल रिपोर्ट चाहिन्छ भन्नुभयो र कालिका चौकीमा मेरो सामान्य चेक जाँच भएको थियो र त्यो चौकीमा अनि म कालिका स्थान गएर फेरि धुन्चे गएँ। धुन्चे गएपछि सन्तोष तामाङ सरले भन्नु मेडिकल रिपोर्ट अब 15 दिन जति भइसकेको थियो, मेरो दागहरू सबै अलिअलि मात्रै बाँकी थियो। अनि दुधे जिल्ला हस्पिटलमा मेरो मेडिकल रिपोर्ट बनाइदिनु भयो सन्तोष तामाङ सरले, डिएसपी हुनुहुन्थ्यो उहाँ, अनि उहाँले मेडिकल रिपोर्ट बनाएर अनि म आएँ। अनि आएर राष्ट्रिय महिला आयोगमा निवेदन दिएर अनि त्यहाँबाट उहाँले निवेदन ती समाजले मलाई घृणा नै गरिरहेछन्, अब मैले अदालतबाट न्याय पाउँछु, मैले न्याय पाउनुपर्छ भन्ने मेरो धारणा हो र म जस्ता पीडित महिलाहरूले पनि चेलीको चाहिँ म भाइ हो
र जुन घटनाक्रमहरू भयो त्यसमा चाहिँ हामीलाई दुई दिनसम्म थाहा भएन काठमाडौँमा हामी चाहिँ काठमाडौँ बस्छौँ, फेरि उता रसुवा घरमै बस्नुहुन्छ। हामी चाहिँ मेरो बुवा मम्मी मेरो श्रीमती भाइ हामी सबैजना फ्यामिली परि चाहिँ काठमाडौँ बस्छौँ। दुई दिनसम्म हामीलाई त्यो विषयको कुरा जानकारी भएको थिएन। त्यो हुनुको कारण चाहिँ के रहेछ भने दिदीलाई घटनाक्रममा सबभन्दा सुरुमा समातिर चाहिँ मोबाइल खोजिएको रहेछ, त्यसले गर्दा दिदीले चाहिँ त्यो विषयमा कसैले हामीलाई खबर गर्ने कुनै पनि माध्यमहरू पाउनु भएनछ र उहाँले खबर गर्न सक्नु भएन। र त्यहाँ गाउँमा पनि हामी आचार्य गर्छौँ र अरूले उपाने दाजुभाइ तलदेखि माथिसम्मका एकजना केटाहरू दुई चार पाँच छजना परेका थिए तलदेखि माथिसम्म। त्यो हिसाबले पनि के हो भने अब आफ्नो रेली मान्छेहरूलाई ऊ गर्ने संरक्षण गर्ने हिसाबमा उहाँहरूले हामीलाई जानकारी गराएर पनि त्यो हो भने हामी उसमा उठिन्छौँ भन्ने हिसाबमा उहाँले जानकारी गराउनु भएन। र प्रहरी चौकीसम्म त्यो केस पुगेपछि प्रहरी चौकीले पीडक पक्षको जुन त्यो आशंका थियो न शारीरिक रूप सम्बन्ध भएको हो भन्ने त्यो चेक जाँच गर्यो, तर जुन पीडकको निलदाम घाउ चोटपटक दिदीभन्दा विशेष गरी त्यो केटा मान्छेलाई धेरै बितिएको थियो र उसको र दिदीको कसैको पनि निलदाम घाउ चोटपटकको चेक जाँचहरू के पनि प्रहरीबाट त्यो बेलामा भएन। र पछि त्यो कारणले गर्दाखेरि हामीमा मेन चाहिँ चोटपटक निलदामहरू त्यो केही प्रमाणहरू चाहिँ हुन सकेन, धेरै लामो समयसम्म त्यो चेक जाँच हुन सकेन। र अनि पछि दिदी जब सम्पर्कमा आउनुभयो त्यसपछि म त्यो घटनाक्रम बुझ्नलाई कालिकिस्तान गएँ। सुरुमा मैले दिदीलाई गाउँबाट बोलाएर कालिकिस्तान चौकी नजिकै मेरो मामा हामी बसेर चाहिँ दिदीलाई सोधपुछ गरेँ के कस्तो घटनाक्रम भनेर। दिदीले सबै बताएपछि हामी प्रहरी चौकी गएका थियौँ। प्रहरी चौकीमा चाहिँ एउटा मिलापत्र भएको थियो र त्यसमा स्पष्ट रूपमा चाहिँ घटनाको बारेमा अपराधीहरूले माफी माग्ने किसिमले चाहिँ डिटेलमा चाहिँ त्यस्तो किसिमको लिखित थिएन, सामान्य खालको थियो। अनि मिलापत्र जे होस् अबदेखि चाहिँ त्यस्तो केही शङ्का नगर्ने आशंका नगर्ने केही पनि नगर्ने भन्ने हिसाबमा सामान्य खालको मिलापत्र गर्नुभएको रहेछ। त्यसपछि चाहिँ हामी यसलाई कसरी चाहिँ न्याय पाउँछौँ भन्ने सोच्दाखेरि राष्ट्रिय महिला आयोग जाँदाखेरि उचित होला भन्ने ठानेर हामी राष्ट्रिय महिला आयोग आएका थियौँ। र राष्ट्रिय महिला आयोगमा आएपछि चाहिँ राष्ट्रिय महिला आयोगमा चाहिँ मेन चाहिँ तपाईँहरूको यो कुटपिटको घटना बारेमा चेक जाँच भएन, गलत भयो, यसलाई चाहिँ पहिला गर्नु पर्थ्यो, तपाईँको निर्दामहरू पनि सबै भइसकेको अवस्था रहेछ भन्नुहुन्थ्यो। त्यसपछि चाहिँ अनि जिल्ला प्रहरी कार्यालयमा दिदीले उजुरी दिनुभयो र त्यहाँबाटै 12-14 दिनपछि मात्रै निलदाम चोटपटकको त्यो चेक जाँच भयो। त्यो हुँदाखेरि त्यसमा त्यो बेलासम्म सबै निलदामहरू सबै हटिसकेको अवस्था थियो, त्यसले गर्दा त्यो रिपोर्टले हामीलाई खासै त्यति इफेक्टिभ पार्न भएन काम दिनु जाँदाखेरि। र हामी यो मेन घरेलु हिंसा चाहिँ पहिलेदेखि दिदीले बेहोर्दै आएको हुँदाखेरि हामीलाई कानुन सम्बन्धी धेरै डिटेल पनि थाहा भएन, हामी कानुनको कुनै विद्यार्थी नै होइन केही होइन, त्यो हिसाबले स्टडी पनि त्यति गरिएको थिएन। अहिले पछि घटनाक्रममा चाहिँ मैले केही यो अलिअलि हल्का चाहिँ आफैले केही जान्नलाई बुझ्नलाई चाहिँ स्टडी गरेर केही थाहा पाएपछि जब घटनाक्रमहरू भयो त्यसपछि त्यो हुँदाखेरि हामीले सरकारी वकिल कहाँ गएर पनि बुझ्दाखेरि उहाँले यो केसलाई चाहिँ सम्बन्ध विच्छेदको उसमा चाहिँ लैजानु भयो, जुन त्यति इफेक्टिभ हुन गएन, यो घरेलु हिंसामा लैजानु भयो। मेन चाहिँ यसलाई चाहिँ सम्बन्ध यो शारीरिक बन्धनको केसमा लगेको भए सबै अपराधीहरू चाहिँ त्यसबाट चाहिँ समेटिने र अपराधीले सही किसिमको सजाय पाउने अवस्था हुँदो रहेछ, त्यो कुरा हामीलाई थाहा थिएन। र मेन चाहिँ हामीलाई के छ भने त्यो बाँध्ने त्यसपछि दिदीको विषयका नेगेटिभ कुराहरू लगाउने र त्यो घटनामा सामेल भएर सहयोग गर्ने 5-6 व्यक्तिहरूलाई जुन हामीले घरेलु हिंसा अन्तर्गतै अभियुक्त र मतियाको रूपमा त्यहाँ चाहिँ उजुरी दिएका छौँ, त्यो अनुसार हामीलाई चाहिँ त्यहाँबाट घरेलु हिंसा अन्तर्गतको जुन कानुनी प्रक्रियामा हामी गयौँ त्यसले चाहिँ सबै समेटिने सबै अपराधी समेटिने गरी कारवाही होला या नहोला त्यसमा हामी एकदम डाउट अप्ठ्यारो अवस्थामा छौँ। र अदालतमा अहिले यो मुद्दा चलिरहेकै छ, विचाराधीन अवस्थामा छ र हामीलाई चाहिँ यसमा सहयोग सपोर्टहरू त्यहाँबाट चाहिँ यो महिला तथा बालबालिका सेवा केन्द्रका अध्यक्ष सुनिता गुरुङले नि एकदमै सहयोग गरिदिनु भएको छ। यसमा कानुनी प्रक्रियामा के हुँदैछ त तपाईँहरूको यो मुद्दालाई कसरी अगाडि बढाइराख्नु भएको छ? अहिले चाहिँ यो जुन घरेलु हिंसा चाहिँ फैसला हुने अन्तिम चरणमा छ, घरेलु हिंसा चाहिँ अब सम्बन्ध विच्छेदको त्यो पक्राउ गरेर अनुसन्धान भइरहेको छ, यस्तो भयो किन पक्राउ अभियुक्तहरूलाई प्रहरीबाट पक्राउ नै भएको छैन,
त्यो खास किन त्यो त त्यो त्यो चाहिँ प्रहरी प्रहरी प्रशासन अनि राजनीतिक होस् पनि त्यसले गर्दाखेरि नगरेको कि अब त्यो हामी आशंकामा छौँ अहिले हाम्रो अब आशंका भनेको चाहिँ अब अलिकति न्यायालयलाई नै प्रभावित गर्ने तरिकाले चाहिँ अब पैसा लगाएर अब राजनीतिक होस् त्यस्तो तरिकाले चाहिँ अब कामहरू भइरहेको कि जस्तो लाग्छ त्यो त्यो पहुँचसम्म तपाईँहरू छिमेकी भएको आधारमा त्यो पहुँचसम्म उनीहरू थिए कि थिएनन् तपाईँहरू आशंका गर्न सक्ने ठाउँ छ कि छैन आर्थिक रूपमा चाहिँ अब अलिकति सबलै भयो उनीहरूले त्यो हिसाबले चाहिँ अब त्यो भयो कि जस्तो लाग्छ अनि उहाँको अलिकति एक्टिभिटिजहरू पनि त्यस्तै देखिरहेको हुनाले चाहिँ होइन यस्तो छ मेन चाहिँ के छ भने अब त्यहाँ नेता उहाँहरू जब तारिकमा जानुहुन्छ नेतासँगै जानुहुन्छ त्यहाँको जिल्ला स्तरीय नेता नै हुनुहुन्छ उहाँहरूसँग नै गएर त्यहाँ लिङ्क चाहिँ छ भन्ने लिङ्क चाहिँ छ भन्ने जस्तो लाग्छ हामीलाई र एक त समय जानिसके उहाँले चाहिँ एउटा त्यहाँ एउटा कागजमा सही पनि गर्नुभएको देखिनु छ त्यो उहाँ एकदमै अब पोलिटिक्समा अलि हाइयो नै हुनुहुन्छ जस्तो बुवा आमाहरू चाहिँ गाउँ बस्नुहुन्छ कि यतै बस्नुहुन्छ बुवा आमाहरू हाम्रो बुवा मुनि यतै बस्नुहुन्छ यतै बस्नुहुन्थ्यो त्यही भएर पनि थाहा नहुनु भएको माथि हामी तपाईँहरूले गाउँमा त जानुभयो गाउँमा बुझ्नुभयो होला तपाईँको दिदी त्यतिसम्म पीडा खपिराख्दाखेरि गाउँतिरबाट चाहिँ गाउँका व्यक्तिहरूले के भन्नुहुन्थ्यो तपाईँलाई के भन्नुभयो उहाँको बारेमा छरछिमेकी र यस्तो छ अब तल माथि त्यो न्युपानेहरू जुन छन् उहाँहरूले आफ्नो रिलेटिभ मान्छेहरू परेको हिसाबमा धेरै सल्लाह दिएको थियौँ होइन अलिकति तल अलिकति माथिका मान्छेहरू नै रेखालाई अब एकदमै पीडा पीडित भनेर चाहिँ उहाँहरू चाहिँ र त्यो घटनाक्रममा त्यहाँ वरिपरि तल माथिका मान्छेहरू चाहिँ त्यो दिन सामेल हुन नि अलिक टाढा भएको सामेल हुनुभयो कति कति टाइमपछि उहाँको चाहिँ घटना भएको अब 1:30 बजीतिरको हो त्यो होइन त्यसपछि त्यही प्रशोधमा गएको 11:12 बजी त्यतिखेर चेकअप गरायो यो जुन कहानी सुन्दाखेरि होइन यो घरेलु हिंसाको तपाईँहरूले मुद्दा हाल्यो भन्नुभएको छ नि यसमा मुद्दा चलिरहेको छ भन्नुभएको छ तर त्यो जुन कहानी छ नि अगाडि कुराहरू त्यो मुद्दाले चाहिँ यसको कुनै उयो होला जस्तो छैन नि त के तपाईँहरूलाई के मतलब आफ्नो सन्तुष्टि छ त्यसले तिनीहरूले चाहिँ एउटा कहाँ यो घरेलु हिंसामा चाहिँ तपाईँको एउटा मुद्दा चलेर कारवाही हुँदा ठिक हुन्छ हामीलाई हुन्छ भन्ने लाग्छ तपाईँहरूलाई छुँदासम्म नसक्ने तर एकदमै छेवाईमा पुग्ने गरिकन दुईवटा टाङ्गे बनाएर यसरी लडाइन्थ्यो अहिले पनि अमेरिकी सैनिकहरूले यस्तो खालको यातना दिने गरेको छ इराकमा युद्धबन्दीहरूलाई यस्तै यातना दिएको थियो त्यस्तो यातना हामीभित्रै यहाँभित्र भइरहेको छ तर प्रहरी प्रशासनले जो केटा मान्छेसँग त्यसरी खप्याएर बाँधेर लडाइयो नाङ्गै बनाएर त्यो केटा मान्छेलाई किन भगायो त्यो केटा मान्छेलाई किन त्यहाँबाट बाहिर निकालियो त्यो केटा मान्छेको बयान बखपत्र गर्नका लागि अदालतमा किन ल्याइएन अभियोग पत्र तयार गर्दाखेरि अनुसन्धानको क्रममा त्यो केटा मान्छेले सबै कुरा बोल्ने थियो उसलाई बोल्न किन लगाइएन यो के हो भने नेपालमा अझै पनि हुने खानेहरूले राजनीतिक पहुँच भएकाहरूले प्रहरी प्रशासनमा आफ्नो पहुँच जमाएकाहरूले अन्याय गर्नेहरूको पक्षमा नै यसरी प्रहरी प्रशासन अदालत समेतबाट काम गराउँदा रहेछन् भन्ने कुराको प्रमाण हो कि हामी सबैको दिमागमा यति आउँदैन कि त्यो केटा मान्छेलाई पनि वास्तवमा के हो तिमीहरू हो त्यो केटा मान्छेसँग नाङ्गे बनाएर त्यसरी लडाएर सुताइएको कुरो देखाएर अब यस्तो सम्बन्ध भएको हुँदाखेरि सम्बन्ध विच्छेद गर्न पाइन्छ केटा मान्छेले मुद्दा हाल्न पाउँछ भन्ने कानुनी व्यवस्था छ हो त्यो कानुनी व्यवस्थाको सुविधा लिनका लागि केटा मान्छेले यसरी नभएको घटना देखाएर उनीहरू बिचमा सम्बन्ध छ भनेर स्थापित गर्नका लागि त्यो केटालाई यसरी बाँधेर राखियो त्यो केटा मान्छे आफै नै त्यसपछि बोलेको छ होइन पटक पटक गएर यस्तो होइन वास्तवमा मलाई मार्दिन्छु भनेर यो गरे म यो गाउँ छोडेर ज्यान बचाउन भाग्न चाहन्छु भनेर भन्यो अनि त्यही आधारमा सम्बन्ध विच्छेदको मुद्दा चाहिँ केटा मान्छेले दर्ता गर्यो उहाँको श्रीमानले दर्ता गर्यो हो यो मूल कुरा त यहाँनिर छ नि यहाँनिर किन कुनै पनि प्रहरी प्रशासनले अनुसन्धान अधिकृतले अदालतमा आइसकेपछि त्यहाँ सरकारी वकिलले यहाँ आइसकेपछि फेरि न्यायाधीशबाट अहिलेसम्म भएका आदेशहरूमा त्यो व्यक्तिलाई झिकाउने आदेश किन गरिएन अहिले स्वतन्त्र राष्ट्रिय अभियानले चलाएका यी अभियानमा हामीले यी कामहरू गरिरहेको जो जानकारीहरू भयो त्यसपछि उहाँ मैले यो प्राप्त गर्न सकिनँ यो भएन मलाई अझै पनि सोधिनुपर्ने खोज्नुपर्ने मान्छेहरूलाई समेत सोधिएन त्यसकारण मैले न्याय पाउन मलाई गाह्रो हुन लागिरहेको छ तपाईँहरूले यो विषयलाई पुर्याइदिनुहोस् उहाँले भन्नुभयो उहाँले भन्नुभएपछि अब हामीले
सम्पूर्ण रूपमा यहाँबाट रसुवासम्म पुगेर यो घटनाको बारेमा हामी स्वयंले यसको अरू बहस पैरवी र आदेशहरू गराउन समेतका लागि अब हामी अघि बढिरहेका छौँ। हामीले स्थल रूपमा तपाईँहरू मात्र जानुहुन्छ कि प्रशासनसँग पनि आबद्ध भएर जानुहुन्छ या त के छ? जो चेली हुनुहुन्छ उहाँले गर्नुभएको अनुरोध, उहाँको परिवारले, उहाँका भाइहरूले गर्नुभएको अनुरोधका कारण हामी जान लागिरहेका छौँ। तर त्यहाँ गइसकेपछि त हामी प्रशासन, त्यहाँका अनुसन्धान अधिकृतहरूका प्रतिवेदनहरू लगायत सम्पूर्ण बयान भरपत्र इत्यादिको प्रतिलिपि आधिकारिक रूपमा लिएर त्यहाँ भएका यी क्षेत्रहरू जति छन् भने ती क्षेत्रहरूको सवालमा अनि हामी फेरि अरू एक्सनहरूमा जान्छौँ, त्यो लिगल एक्सन। तपाईँले अहिले न्यायपालिका प्रहरी प्रशासन लगायत सम्पूर्ण गाउँपालिकादेखि लगेर स्थानीय निकायसम्म पैसाको कुरा गर्नुभएको अघि उहाँले होइन, पैसामा साँच्चै नै न्याय बिक्री हुन्छ त के विश्वास लाग्छ तपाईँलाई? प्रश्न मलाई नै हजुर, पैसामा न्याय बिक्री अहिलेसम्म दुःखद रूपमा भइरहेको छ। यो भइरहेको कसरी छ भने देखिदेखि सम्पूर्ण न्यायाधीशहरू पार्टीको कोटाबाट निर्वाचित हुन्छ। हजुर, न्यायाधीश नियुक्त भइसकेपछि पार्टी कार्यालयहरूमा धन्यवाद दिनका लागि पुगेको तपाईँ हामी सबैले लाभा लस्कर लागेर गएको यो समाचार प्रकाशन गरेकै हो, देखेकै हो। यसले सोझो सोझो देखिन्छ कि प्रत्येक प्रधान न्यायाधीशले आफ्नो जिम्मेवारी लिएका दिन न्यायपालिकाभित्रको भ्रष्टाचार म अन्त्य गर्छु भनेर बोल्नुहुन्छ। यो बोल्नुको अर्थ त्यहाँ भ्रष्टाचार छ भनेर प्रधान न्यायाधीशले स्वीकार गरेको, यो स्वीकार गरेको भएको हुनाले भ्रष्टाचार न्यायालयभित्र हुने कुराको त पूर्ण रूपमा प्रधान न्यायाधीशका अहिलेसम्मका अभिव्यक्तिहरू नै प्रमाण।